विशेष गरी सर्वप्रथम है यो 23 साल बाद फर्केर आएको एउटा अवसर है जुन चाहिँ ग्रामीणवासीहरू हुनुहुन्छ कमान बस्तीबाट एकदमै भन्नुपर्दाखेरि है बुनियादी सहुलियतदेखि वञ्चित भएर आएको हाम्रो जनता जनहरू है को लागि एउटा यो एकदमै एउटा राम्रो अवसर हो है जुन चाहिँ 23 साल बाद एउटा फर्केर आएको छ र यो भन्न चाहन्छु कि जनतालाई यो कुनै एउटा पार्टीको होइन कुनै नेताको हस्तक्षेप गर्न सक्ने यो कुनै एउटा इलेक्सन चाहिँ होइन है यो चाहिँ एउटा जनतालाई एउटा हामीले सरकारले एउटा अपर्च्युनिटी दिएको कि उहाँहरूले आफ्नो ठाउँ आफै बनाओस् भन्ने एउटा यो एउटा अवसर हो है र यो अवसरलाई चाहिँ एकदमै सबैजनाले चाहे जुनसुकै पार्टीको होस् उहाँहरूले उम्मेदवारीलाई मतदान दिँदा चाहिँ सर्वप्रथम एकदमै अनेस्ट है क्यान्डिडेटलाई है एकदमै अब आफ्नो गाउँ बनाउँछु ठाउँ बनाउँछु पार्टी नहेरी होइन आफ्नो व्यक्तिगत फाइदा नहेरी एउटा सेल्फलेस दिने मान्छेलाई नै एउटा मतदान दियोस् र अर्को कुरा जब पार्टी छान्नुहुन्छ उहाँहरूले पार्टी छान्दा चाहिँ एउटा मुद्दा बोकेको पार्टीलाई नै दिएको असल है कारण अब हामी सबैजनाको माग गोर्खाल्यान्ड हो वर्ष वर्षदेखि माग है पार्टीगत छुट्याउँदा चाहिँ उहाँहरूले एउटा मुद्दा बोकेको पार्टी होस् कुनै यो बङ्गाल सरकारको यो एजेन्टहरू हुन्छ नि जस्तो अब यो डेभलपमेन्टको नाममा भ्रष्टाचार गरिरहेको पार्टीहरू सबैमा थाहा छ है र यो एउटा अवसर हो भन्न चाहन्छु जनतालाई है र मतदान दिँदा एकदमै सोचेर सम्झेर एकदम इमान्दार उम्मेदवारलाई नै मतदान गरिदिएको राम्रो र सहित मञ्च तर्फबाट या हाम्रो पार्टीबाट हेर्दाखेरि हाम्रो जित एकदम निश्चित छ है अहिले हामी बुथ बुथ भिजिट गर्दैछौँ त्यो मान्छेमा हामी देख्न सक्छौँ उत्साहित है खुसियाली है त्यो गरिराखेको त्यो भोटिङ भोटिङ टर्नओभर पनि देख्दाखेरि जित इलेक्सन्स भन्दा एकदमै राम्रो ज्यादा मात्रामा भइरहेको छ है र जित एकदमै निश्चित देख्दैछु हाम्रो हेर्नुहोस् भन्नुपर्दाखेरि फेरि पनि भन्न चाहन्छु 23 साल बाद फर्केर आएको एउटा अवसर हो जनतालाई है र अब परिवर्तन कुरा गर्दा यो परिवर्तन भन्ने कुरा कुनै एउटा नेताले गर्न सक्ने कुरा होइन पार्टीले गर्न सक्नु यो एकदम सबैजनाको एकदम एउटा इक्वल रेस्पोन्सिबिलिटी कलेक्टिभ रेस्पोन्सिबिलिटी भन्छ नि है जस्तो कि अब भोट मतदान गर्नुमा एउटा जनतादेखि लिएर है आज दिनमा प्रशासन छ एमसिसी हुनुहुन्छ उहाँले पनि एकदम इमान्दार साइडले के सही के गलत ल एन्ड अर्डर मेन्टेन गरेर सबैजना एउटा कलेक्टिभली हो भने हामी अवश्य सक्छौँ र यो परिवर्तन भने कुनै एउटा पर्टिकुलर नेताले एउटा पार्टीले गर्न सक्ने कुरा चाहिँ हो जस्तो लाग्दैन यसको लागि सबैजनाले सम्झेर बुझेर विगतको नेताहरू पार्टीहरूको एकदमै रिपोर्ट कार्ड सम्झेर है सबै अब जनता अगाडि एकदमै स्पष्ट छ कुन चाहिँ पार्टीले के गरेको छ जनतालाई कति गरेको छ र जनतालाई कतिको झुक्काएको छ है कोभिड कालमा श्रमिक फन्ड बन्दै एजुकेसनको नाममा टेट एक्जाम फर्जी गरेको त्यो सबै अब मलाई आज भन्दा दोहोऱ्याइरहनु चाहदिनँ है र जनताले एकदमै विश्वास र भरोसा पनि छ जनता माझमा है कि उहाँहरूले एकदमै सही मान्छे र सही पार्टीलाई नै मतदान गर्नुहुन्छ भन्ने Are you looking for NEET coaching center? Join Dr. Zone Kadamthala Siliguri. Hostel and coaching center under one roof where there are minimum students and maximum success rate. This is number one coaching center for Dr. Creator Producer. Dr. Zone Kadamthala Siliguri. For more info, call 704-769-0826.